हेलो फ्रेन्ड्स, वेलकम टु अनदर भिडियो। आज म तपाईँलाई तपाईँले आफ्नो eसेवाको केवाइसी कसरी फिल आउट गर्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसैले यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। अब पहिला बुझौँ केवाइसी हामीलाई किन चाहिन्छ भनेर। केवाइसी हामीलाई eसेवादेखि ब्याङ्किङ ट्रान्ज्याक्सन गर्न होस् अथवा तपाईँले केवाइसी भेरिफाई गर्नु भएको छैन भने तपाईँको लिमिट हुन्छ 80 लिमिटसम्म मात्र ट्रान्सफर गर्न पाउनुहुन्छ। तर केवाइसी भेरिफाई गरिसकेपछि तपाईँले यो eसेवाको फुल्ली बेनिफिट उठाउन सक्नुहुन्छ। अब तपाईँलाई केवाइसी फिल आउट गर्नलाई यहाँ तपाईँले स्क्रोल गर्नुभयो भने यहाँ एटेन्सन रिक्वायर्ड भन्ने केवाइसी भेरिफिकेसन नेसेसरी भनेर आउँछ। तपाईँहरूलाई अपडेट केवाइसीमा क्लिक गर्नुपर्ने हुन्छ। अपडेट केवाइसीमा क्लिक गरिसकेपछि यहाँ तपाईँलाई विभिन्न कुराहरू भर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले यहाँ नेसनलिटीमा नेपाली सिलेक्ट गर्नुहोला। जस्तै मैले नेसनलिटीमा नेपाली सिलेक्ट गरेँ। जस्तै तपाईँले यो फर्स्ट नेम र लास्ट नेम लेख्नु होला। यो फर्स्ट नेम र लास्ट नेम तपाईँहरूको नागरिकतामा जे छ त्यही नै लेख्नु होला, किनभने अन्त्यमा तपाईँहरूलाई नागरिकता, ड्राइभिङ लाइसेन्सहरू भेरिफाई गर्ने अवस्था पनि आउँछ। त्यसै गरी तपाईँले डेट अफ बर्थ पनि जे डकुमेन्टमा छ त्यही नै लेख्नु होला। त्यसै गरी जेन्डर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले यहाँ फादर्स नेम लेख्न सक्नुहुन्छ र ग्रान्डफादर नेम पनि लेख्नुपर्छ। त्यसै गरी म्यारिटल स्ट्याटस छ। त्यसै गरी ओकुपेसन छ। ओकुपेसन पनि तपाईँले यहाँदेखि कुनै ओकुपेसन सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै म एग्रिकल्चर सिलेक्ट गरिदिन्छु। त्यसै गरी यो प्यान नम्बर, इमेल एड्रेस छ, यो अप्सनल छ, यो नभर्दा पनि हुन्छ। साथीहरू सिम्पली म सबै इन्फर्मेसन फिल आउट गर्छु है त। यहाँ मैले आफ्नो सबै इन्फर्मेसन फिल आउट गरिसकेको छु र म सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिन्छु। यहाँदेखि हाम्रो फर्स्ट स्टेप भेरिफिकेसनको कम्प्लिट हुन्छ। अब हामीलाई सेकेन्ड स्टेप पुर्याउनु पर्ने हुन्छ। यहाँ लेखेर आएर होला हियर आई हियर बाई कन्फर्म माई नेसनलिटी इज नेपाली छ। यहाँ तपाईँहरूलाई खाली बक्समा यसरी छुनु भने यहाँ टिक लाग्छ। तपाईँहरूले यहाँदेखि कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। कन्फर्ममा क्लिक गरिसकेपछि अब तपाईँलाई आफ्नो एड्रेस फिल गर्नुपर्ने हुन्छ। एड्रेसमा तपाईँहरूलाई फर्स्टमा आफ्नो प्रोभिन्स सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी डिस्ट्रिक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी म्युनिसिपालिटी, त्यसै गरी तपाईँहरूले आफ्नो टोल नम्बर पनि लेख्न सक्नुहुन्छ। यहाँ वार्ड नम्बर पनि लेख्नुपर्ने हुन्छ। त्यसै गरी यो माथिको तपाईँहरूको अहिले कहाँ बस्नुहुन्छ त्यो लेख्ने हो। त्यसै गरी तल पर्मानेन्ट एड्रेस तपाईँको पर्मानेन्ट घर कहाँ हो त्यहाँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यहाँ कन्ट्याक्ट डिटेलमा तपाईँहरूले आफ्नो फोन नम्बर राख्दा पनि हो, नराख्दा पनि हो। सिम्पली म सबै इन्फर्मेसन फिल आउट गर्छु है त। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले सबै कुरा फिल गरिसकेको छु। अब फेरि पनि यहाँ सेभ एन्ड कन्टिन्यूमा क्लिक गरिदिन्छु। हामीले के भर्यौँ त्यो कुराहरू यहाँ देखाइरह्यो होला। तपाईँहरूले फेरि यसलाई रिजेक्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको सबै डिटेल्सहरू राइट छ भने कन्फर्ममा क्लिक गर्नु होला। अब कन्फर्ममा क्लिक गरिसकेपछि हाम्रो फाइनल कुरा हामीले आफ्नो डकुमेन्टहरू यहाँ स्क्रिनसट हाल्नुपर्ने हुन्छ। यहाँ डकुमेन्टमा तपाईँहरूले हेर्न सक्नुहुन्छ सिटिजनसिप कार्ड रहेको छ। फर्स्टमा नागरिकता, सेकेन्डमा पासपोर्ट, थर्डमा ड्राइभिङ लाइसेन्स र भोटर आइडी रहेको छ। अब यी चारमध्ये तपाईँहरू जुन पनि कुराले भेरिफाई गर्न सक्नुहुन्छ। म सिम्पली सिटिजनसिपले भेरिफाई गरिदिन्छु। यहाँ तपाईँले आफ्नो सिटिजनसिप नम्बर हाल्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ इस्यु डेट हाल्नुपर्ने हुन्छ र इस्यु एड्रेस कहाँबाट इस्यु भयो त्यो इस्यु एड्रेस तपाईँहरूले राख्नुपर्ने हुन्छ। इस्यु एड्रेसमा तपाईँहरूले आफ्नो डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँदेखि अपलोड अ पिक्चर भनेर होला। यहाँ तपाईँहरूलाई आफ्नो फेस भेरिफिकेसन तपाईँहरूले गर्नुपर्ने हुन्छ। यहाँदेखि यता तपाईँहरूलाई फेस हल्लाउँदै भेरिफाई गर्नु होला। सिम्पली साथीहरू म यो सबै कुरा भेरिफाई गरिहाल्छु है त। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले सबै कुरा फिल आउट गरिसकेको छु। अब म सिम्पली तपाईँहरू पनि यस्तै फिल आउट गर्नु होला र म प्रोसिडमा क्लिक गरिदिन्छु। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँले फिल आउट गरेका डकुमेन्टहरू यहाँ देखाइरहेको होला। अब तपाईँहरूले यहाँदेखि सबमिट फर भेरिफिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ आई हियर बाई भनेर इन्फर्मेसन पढ्न सक्नुहुन्छ। तपाईँले यहाँ यो ब्ल्याङ्क स्पेसमा टिक लाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँले यहाँ सबमिट फर केवाइसीमा क्लिक गरिदिनु पर्ने हुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मलाई eसेवादेखि मेसेज आइसकेको छ। डियर रोशन, थ्याङ्क्स फर सबमिटिङ योर केवाइसी, योर डिटेल इज अन्डर रिभ्यू भनेर लेखेको छ। प्लिज नोट इट विल टेक 24 आवर टु 48 आवर फर रिप्रुभल। तपाईँले 24देखि 48 आवर लाग्छ। तपाईँहरू पनि यस्तै गरेर आफ्नो eसेवालाई केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ।
सो आजको भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।